धेरै बेर पानी दिएन, पानी आओस् भनेर हाम्रो यहाँ थानलाई पूजा गरेका छौँ होइन। गाउँमा पानी बाबा भुटु आयो यो सर सर नमस्ते, वेलकम ब्याक माई ब्लग गाइस। म धेरै पछि जोडिएको छु है दिदी बहिनी दाजुभाइहरू ल है। आज चाहिँ म मेरो गाउँबाट टक्क एउटा ब्लग बनाउँदैछु। आज चाहिँ हाम्रो गाउँमा हल्का रमाइलो कार्यक्रम छ, त्यो कार्यक्रममा टक्कै कान्छा छ है। टक्क अब हामी माथि जान्छौँ, टक्क आज गाउँले पारामा पूजा गर्दा कसरी गरिन्छ। टक्क ठुलो बङ्गुर काट्या छ, त्यो बङ्गुर काटेको टक्क देखाउनेछौँ, मासु खाएको पनि देखाउनेछौँ। हट अनि भिडियोलाई अन्तिमसम्म हेर्नु होला है। अझै पनि छ है साथी, हो टक्क भिडियो सत्र यो हावा टक्क होइन, रमाइलै छ टक्क। यहाँ माथि टक्क थान छ होइन, रमाइलो हुँदैछ है, पक्वा हुँदैछ पक्वा सलक्क। यहाँ चाहिँ वाओ खतरा छ है यहाँ गाउँलेहरू। अब टक्क यहाँ चाहिँ फेरि बङ्गुर काट मर्काट काटकुट हुँदैछ है। बाबा कडावाला ओहो सेरो हेर्नु निसे भएको छ ल बाबा भुटु आयो यो पानी नआएपछि हामी पूजा गरेको नि त, पानी माग्दै पूजा गरेको है साथी है। अब यत्रो दिन अब कृषक हामी कृषकहरूलाई पानी परेन, त्यही भएर यो पानी नआएपछि पानी नपरेपछि पूजा गरेर यो पिकनिक गर्दैछन् गाउँलेहरू सबै। सो हामी पूजा आजको यहाँ खाँदैछौँ है। हेलो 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 ल है, स्वागत छ स्वागत छ। भ्लग बनाउँदैछु के छ अरुणजी, के हो यो यार, के हो यो पेडलो पेडलो जस्तो यार, यो के हो यार, यार लोकल पोटी हो यार। नन्द सर के छ, ठिक छ नि अन्त, मिठो छ अन्त। ल है साथीहरू, अब यहाँ तातिरहेको छ है साथीहरू है, अठा कडा छ है साथीहरू मासु यसलाई के भन्छ यहाँ। मिठो छ है ओ यो मेरो कसको यहाँ पकाइ यहाँ खडा रहेछ यहाँ देवजीको हो नि त।
पुल हाम्रो अर्ग्यानिक स्विमिङ पुल है झ्यालटुङको साथीहरू पानी आओस् भनेर हाम्रो यहाँ धानलाई पूजा गरेका छौँ होइन टक्क लगाएर अब हामी खानेछौँ आज पूजा गरेर पूजा भेटी चढाएका छौँ यो रुख कति शताब्दीको रुख हो है यो चाहिँ काट्या छैन काट्न नि हुन्न भनेर राखेको रुख हो होस् आइसेलो पनि पाके रहेछ है ओहो अलिक थोर्दैन क्या हो वा हो यो चाहिँ कडा हो हो ओहो ओ खस्यो यार मिठो तरिकाले खस्यो यार एउटा चाहिँ ओह ओ यहाँ पनि है खानुपर्छ है गाइस आइसे लु साथी हो एकजनाको भागमा टाउको मात्रै है यति धेरै पर्दो रहेछ है बाबा सर्लक्क यता बिचमै हिँड्ने भनेर हो यो के हो गाइस यार म त चिन्दिनँ है यस्तो कुराहरू ठिक छ नि ल है साथीहरू अब झोल खान पर यार ओट बाबा ओ हो कडा यार झै जति कागे होला नि त नको त्यो मसला हो त्यो यहाँ चाहिँ बङ्गुर मिस्टी नै भएन है साथी हो सर ओहो भाग लिएर है सबै खानेवाला छ अब खै बा खै कडा कडा हुँदैछ है सफ यार यहाँ पनि छ है यता पनि खाँदैछन् अब खाने हो खै बाबु बाबा अन्ठाउन्न ढङ्ग है यहाँ त्यत्रो पकाउन थाहा छ यहाँ धत् नसकिनु भएन रमाइलो छ ओके न ओके साथीहरू अझै खाँदैछन् है पकाउनै छन् यार सर्लक्क खाने प्रक्रिया भइरहेको छ खानपिन अझै हुँदैछ यता मासु अझै यत्रो मासु बनाउनै छ यहाँ यत्रो यत्रो यति यहाँ मासु मासु छ यहाँ मासु मासु छ सब मिक्स गरेर बनाउने है गाइस कडा कडा
अब वहाँ चाहिँ निस्किनु पऱ्यो, खाना खानेहरू पनि छन्, बनाउनेहरू पनि छन्।